नमस्ते, म उद्धव पनेर, जिल्ला युवा समिति नुवाकोट अध्यक्ष। हामी बागमती प्रदेश युवा परिषदको आर्थिक सहयोगमा नुवाकोट जिल्ला युवा समितिले अहिले विभिन्न ठाउँमा हामीले 13 तालिम सञ्चालन गरिरहेका छौँ। 13 तालिममा 260 युवाहरूले निःशुल्क तालिम लिइरहनु भएको छ। हामीसँग लेभल 1 टेलरिङका लेभल 1 2, त्यसै गरी लेभल 2 को एउटा, कुक वेटर 1-1, त्यसै गरी प्लम्बिङ मेसन बिल्डिङ इलेक्ट्रिसियन लगायत हामीसँग 13 तालिमहरू छन्। हामीले नुवाकोटमा लेभल 2 को पहिलोचोटि तालिम चलाइरहेका छौँ। त्यो चाहिँ सिटिभिटीबाट मान्यता प्राप्त हुन्छ। स्किल टेस्टका कुराहरू पनि छन्। त्यसै गरी 160 र 390 घन्टाको लेभल 1 को हामीले जुन सिलाइ कटाइको तालिम गरेका छौँ त्यसको पनि हामीले स्किल टेस्ट सहितको तालिम सञ्चालन गरिरहेका छौँ। तसर्थ जिल्ला युवा समिति नुवाकोटले यी तालिमहरू अहिले नुवाकोटमा विभिन्न ठाउँमा सञ्चालन गरिरहेको छ। हामी त्यो लगायत अरू विभिन्न कार्यक्रमहरू गरेर युवाहरू माझ गइरहेका छौँ। युवाहरूलाई तालिम सँगसँगै रोजगारीका पनि सम्भावनालाई हामीले खोजेर यी युवाहरू जसले तालिम लिइरहेका छन् ती तालिम लिने युवाहरूलाई सकेसम्म तालिमका सामग्रीहरू पनि हस्तान्तरण गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यी बाहेक हामीले महिला आत्मरक्षाका तालिमहरू, त्यसै गरी दैवी प्रकोपमा कसरी उद्धार गर्न सकिन्छ, युवालाई कसरी लगाउन सकिन्छ लगायत विभिन्न किसिमका कार्यक्रमहरू नुवाकोटमा सञ्चालन गरिरहेका छौँ। हामीले अघिल्लो वर्ष मन्टेश्वरी र टेलरिङको तालिम दिएका थियौँ। हामीसँग मन्टेश्वरी तालिम लिनु हुने 20 जनामा 18 अहिले पनि रोजगार पाएर बसिरहनु भएको छ हाम्रै तालिमको कारण। त्यसै गरी टेलरिङ लिने धेरै दिदीबहिनीहरूले चाहिँ विभिन्न टेलरहरूमा आफै काम गर्ने, त्यहाँ तलबमा काम गर्ने, नभए भने नि आफैले टेलर खोलेर बसिरहनु भएको छ। उहाँहरूको स्किल टेस्ट सकिकन प्रमाणपत्रको कुरा लगभग अन्तिममा उहाँहरूको रिजल्ट आउँदैछ। उहाँले रिजल्ट प्राप्त गरेपछि सिटीभिटीको नुवाकोटमा हामीले त्यो तालिम नै पहिलो गरेका थियौँ प्रमाणपत्र पाउने गरी। त्यसकारण हामीले यो तालिममा पनि रोजगारसहितको यो तालिम प्रदान गर्ने हाम्रो संस्था र हाम्रो प्रदेश युवा परिषद बिच सम्झौता भएको छ। तालिम पश्चात रोजगार दिने हाम्रो उद्देश्य हो। रोजगार नुवाकोटमै हुनुहुन्छ भन्ने हुँदैन। हाम्रा तालिम प्रदायक संस्थाले तालिम दिइसकेपछि रोजगारको ग्यारेन्टी सहितको गरेका छौँ। त्यसको लागि हामीले रोजगार दाता कम्पनीहरूले जहाँ पठाउँछ त्यहाँ जानुपर्ने हुनसक्छ। त्यो नहुँदा पनि हामीले नुवाकोटमा अहिले हामीले जुन तालिम सञ्चालन गरेका छौँ उहाँहरूलाई रोजगार बनाउन विभिन्न सङ्घ संस्था विभिन्न तालिम प्रदायक संस्थाहरूलाई हामी समन्वय गरेर रोजगार दिने वातावरण बनाउनेछौँ।